ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं, तं, तं नमामि अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः समादरणीय दर्शक वृन्द इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ संसारमा दुई प्रकृतिका मान्छे हुन्छन् एउटा दैवी स्वभाव भएका मानिस र आसुरी स्वभाव भएका मानिस अब मनुष्यको प्रकृति हेरेर मनुष्यको स्वभावलाई हेरेर उसका व्यवहारहरूलाई हेरेर जहाँ अथवा जुन मनुष्यमा दैवी गुणहरू प्रशस्त रहेका छन् उसलाई दैवी प्रकृति अर्थात दैवी स्वभावको मनुष्य अर्को दोस्रो नम्बरमा छ आसुरी आसुरी स्वभाव जसका स्वभावहरू जसका व्यवहारहरू राक्षसी प्रवृत्तिका छन् अब धेरै भनिराख्नु पर्दैन यहाँ दैवी स्वभाव के हो कस्ता कस्ता स्वभावहरू दैवी स्वभावमा पर्छन् कस्ता कस्ता स्वभावहरू आसुरी स्वभावमा पर्दछन् संसारमा सबै मान्छेले त्यही देवताको पूजा गर्छन् देवताको आराधना गर्दछन् र त्यही देवतालाई नै प्राप्त गर्ने अभिलाषा राख्दछन् अझ भन्ने हो भने राम्रो चिज सर्वगुण सम्पन्न चिज सबैलाई मनपर्छ सबैले त्यही चिज प्राप्त गर्ने अभिलाषा राख्छन् संसारमा कसैले राक्षसको पूजा गर्दैनन् राक्षसको मन्दिर बनाएर घरमा राख्दैनन् र राक्षसलाई प्राप्त गर्ने अभिलाषा पनि गर्दैनन् यम यम चिन्तयते कामम किनभने हामीले जस्तो वस्तुको जे चिजको हामीले चिन्तन गर्छौँ जे चिज हामीले प्राप्त गर्ने अभिलाषा राख्दछौँ त्यही चिज एक दिन प्राप्त हुन्छ तर पनि त्यति हुँदाहुँदै पनि यो सम्पूर्ण संसारलाई हेर्दाखेरि संसारमा दुई स्वभावका मनुष्यहरू रहेका हुन्छन् अब त्यो दैवी प्रकृतिको मान्छे र आसुरी प्रकृतिको मान्छेमा के भिन्नता छ त्यो स्वभावले आखिरमा प्राप्त हो यहाँ श्रीमद् श्रीमद्भगवद गीता को सोह अध्याय में। ती दैवी स्वभाव र आसुरी स्वभाव को बारे में पहला भगवान श्रीकृष्ण ने अर्जुन त्यसपछि भन्नु हुन्छ कि कुनै पनि मनुष्यले आफ्नो कर्तव्यलाई आफ्नो धर्मलाई जुनसुकै मानेमा पनि पुरा गर्नुपर्छ सबैभन्दा धर्मयुक्त कर्म धर्म प्राप्ति हुने कर्म आफ्नो हु। कर्तव्य हो त्यो कर्तव्यबाट विमुख हुनु आफ्नो कर्तव्यको बोध नगर्नु र कर्तव्यलाई त्याग गरेर अकर्तव्यको पछाडि लाग्नु त्यो आसुरी प्रकृति हुन्छ त्यो राक्षसी प्रवृत्ति हुन्छ हामीले आफूलाई दैवी प्रवृत्तिको बनाउनु पर्दछ हाम्रा गुणहरू हाम्रा कर्महरू हाम्रा व्यवहारहरू दैवी स्वभावका भन्नुपर्दछ भित्र बल्ल तिनै स्वभावले त्यही दैवी सम्पत्तिले हामी मनुष्य मनुष्य बन्दछौँ शरीर मानवको धारण गरेर पनि यदि हाम्रा प्रवृत्तिहरू दानवका जस्ता प्रवृत्ति भए भने हामी मानव बन्दैनौँ त्यतिबेला हामी पनि दानव हुन्छौँ त्यसो भएर त्यति मात्रै होइन यदि हाम्रा प्रवृत्ति त्यस्ता दानवीय प्रवृत्ति त्यस्ता राक्षसी प्रवृत्ति हामीभित्र भयो भने तिनीले हामीलाई कुन गति दिन्छन् त्यो राक्षसी प्रवृत्तिका विरुद्ध हामीभित्र पनि प्रत्येक भित्र यहाँ यी दुईवटा प्रवृत्तिहरू रहेका हुन्छन् एउटा राक्षसी प्रवृत्ति अर्को दैवी प्रवृत्ति र हामीले प्रयत्न गर्नुपर्दछ हाम्रो अभ्यासबाट हाम्रा साधनाबाट शास्त्रको अध्ययनबाट चिन्तनबाट मननबाट निधि हमीर आपू भग राक्षसी स्वभाव त्यो आसुरी स्वभाव हटा रा पो राक्षसी स्वभाव बा मुक्त बनेर हम स्वभावलाई हम व्यवहार दैवी प्रकृति का बनाने पर्द्ची तै त्यो राक्षसी प्रवृत्तिलाई त्याग गरेर त्यसबाट अलग रहेर दैवी प्रवृत्ति आफूमा स्थापित गर्नु अर्थात् आफ्नो कर्तव्य पुरा गर्नु दैवी प्रवृत्तिभित्र पर्छ कर्तव्यलाई त्याग गरेर अकर्तव्यमा प्रवेश गर्नु त्यो आसुरी प्रवृत्तिभित्र पर्दछ तिम्रो निमित्त तिमीले गर्नुपर्ने कर्तव्य कर्म यो हो हाम्रा शास्त्रहरूले निर्दिष्ट गरेका कर्महरू जो वेदादि शास्त्रहरूले मनुष्यको निमित्त निर्धारित गरेका छन् निर्देशित गरेका छन् त्यस्ता शास्त्र निर्देशित कर्मको आचरण गर्नु दैवी प्रवृत्ति हो शास्त्र निषिद्ध कर्महरूको त्याग गर्नु दैवी प्रवृत्तिभित्र पर्छ भने त्यस्ता ती शास्त्र निषिद्ध कर्मको आचरण गर्नु तर शास्त्र निषिद्ध कर्म निर्देशित कर्मको त्याग गर्नु जे गर्नुपर्छ भनेको छ त्यो नगर्नु जे गर्नु हुँदैन भनेको छ त्यस्ता कर्महरू आफ्नो व्यवहारमा लागु गर्नु त्यो आसुरी प्रवृत्तिभित्र पर्छ त्यसैले यहाँ भन्नुहुन्छ दैवी सम्पद विमोक्षा निबन्धाया सुरीमया दैवी सम्पद विमोक्षा निबन्धाया सुरीमता मता मासुच सम्पदम दैवी अभिजासी पाण्डव ए अर्जुन दैवी को सम्पत्तिका लागि अब त्यो दैवी सम्पत्ति के को लागि यदि ममा दैवी सम्पत्ति दैवी प्रवृत्ति कह पाऊँ मोक्षा मोक्ष प्राप्ति करा जो जीवन का चार वा पुरुषार्थ प्राप्ति को अंतिम पुरुषार्थ हो मोक्ष प्राप्ति धर्म अर्थ काम मोक्ष चार नंबर को पुरुषार्थ यदि दैवी प्रवृत्ति त्यसले मुक्ति दिलाउँछ सांसारिक बन्धनबाट मुक्ति दिलाउँछ जन्म मृत्यु जरा व्याधिको यो चक्रबाट मुक्ति दिलाउँछ सांसारिक दुःख र प्रपञ्चबाट मुक्ति दिलाउँछ र मनुष्य पूर्णतया स्वतन्त्र बन्छ तीस गंतव्य में कालेपुरी आऊँ छा, दैवी प्रकृति, दैवी स्वभाव ले मुक्ति प्राप्ति कराऊँ छा, मने अब आसुरी स्वभाव ले, आसुरी प्रकृति ले कहाँ पुरी आऊँ छा, सांसारिक बंधन में दैवी प्रकृतिले मोक्ष प्राप्ति गराउँछ भने आसुरी प्रकृतिले सांसारिक बन्धनमा पुर्याउँछ त्यसो भएर यहाँ भगवान भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ अब तिमीले कुनै पनि किसिमको चिन्ता नगर मासुचह चिन्ता नगर किनभने तिमी यहाँ आफ्नो कर्तव्य छौ आफ्नो कर्तव्य पुरा गर्दैछौ मैले तिमीलाई त्यही कर्तव्य पुरा गर्नलाई निर्देशित गरिराखेको छु मैले जति पनि तिमीलाई यहाँ उपदेश गरेको छु मैले बताएको छु भगवान् श्रीकृष्णले भन्नुहुन्छ अर्जुनलाई यो सम्पूर्ण तिमीलाई कर्तव्यमा ल्याउनको लागि हो तिम्रो मन आसुरी प्रवृत्तितर्फ उन्मुख हुन खोजेको मनलाई मैले दैवी प्रवृत्तितर्फ दैवी स्वभावतर्फ मोडिदिन खोजेको छु त्यसो भएर तिमीले कुनै पनि किसिमको चिन्ता नगर शोक नगर तिमीले जे गर्दैछौ जुन कर्ममा तिमी प्रवृत्त बन्न खोजिराखेका छौ आफ्नो कर्तव्योन्मुख कर्म यो कर्मले तिमीलाई बन्धनबाट मुक्ति दिलाउँछ तिम्रो जीवनको कल्याण पनि यसैबाट प्राप्त हुन्छ र यति तिमीले पर्दछ आसुरी प्रवृत्तिले आसुरी स्वभावले बन्धनमा पुर्याउँछ भने दैवी प्रवृत्तिले मनुष्यलाई मुक्तिको मार्गमा पुर्याउँछ त्यसो भएर तिमी निश्चिन्त भएर आफ्नो कर्ममा लाग आफ्नो कर्तव्य पूरा गर त्यो कर्तव्य पूरा गर्नु तिम्रो निमित्त त्यही धर्म हुनेछ र त्यही कर्तव्य पूरा गर्नु नै मुक्तिको कारण हुनेछ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ हामीले पनि हामीभित्र भएको त्यो हो। आसुरी प्रवृत्तिलाई हटाउनुपर्छ कहिलेकाहीँ नराम्रा कर्तव्यमा नराम्रा कर्महरूमा पनि मन पुग्छ त्यसबाट मनलाई पर्दछ राम्रा कर्तव्य कर्तव्य कर्ममा आफ्नो मनलाई आफूलाई लगाउनु पर्दछ त्यसबाट नै मुक्ति मिल्छ त्यसबाट नै हामीलाई संसारमा सुख मिल्छ त्यसैको निमित्त हामीले प्रयत्न गर्नुपर्दछ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार उनासी चैत सत्र गते शुक्रबार इसवी सम्बन्ध दुई हजार तेइस मार्च एकतिस तारिक नेपाल सम्बन्ध एघार सय त्रिचालिस पिङ्गल नामक संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत शुक्ल पक्ष दशमी तिथि तिस्य नक्षत्र शुकर्मा योग तैतिल कारण तैतिलकरण योगमा उत्पात योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्याह बाह्र बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज पास्नीका लागि शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर अन्ठाउन्न मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर बिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा स्वास्थ्यमा केही समस्या देखा पर्न सक्नेछ आँटे तकेका काम पुरा गर्नको लागि विभिन्न खालका विभिन्न बाधाहरू उपस्थित हुनेछन् त्यसैगरी आश्वासन दिनेहरूले आश्वासन बाँड्नेहरूले पनि विश्वासघात गर्नेछन् झुक्क्याउनेछन् त्यसै गरी आजको दिनमा पठन पाठनमा अरूचि पैदा हुनेछ परिवारका सदस्यहरूमा बेमल उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आम्दानीको अवस्था पनि कमजोर रहनेछ र खर्चमा वृद्धि हुनेछ राशि वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ आँटे थकेका का कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ विगतमा पुरा हुन नसकेका र रा। बाँकी रहेका का कामहरू सम्पादन हुनेछन् सुरु हुनेछन् सुचारु हुनेछन् त्यसै गरी आजको दिनमा लामो समयको लागि कुनै भविष्यको लागि कुनै कामको आधारशिला तयार गर्ने अवस्था पनि सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ कार्य जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ सबैले प्रशंसा गर्ने सम्मान सम्मान प्राप्त गर्न सकिनेछ उपहार र विभिन्न खालका पुरस्कारहरू पनि हासिल गर्न सक्ने सम्भावना आजको दिनमा रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा बोलीको नकारात्मक प्रभाव बढेर जानेछ आर्थिक लेनदेनमा सकेसम्म सजग हुनुहोला होसियार हुनुहोला यदि तपाईँले कसैलाई पैसा सापट्टि दिनुभयो भने त्यो रकम फिर्ता हुनको लागि अत्यन्तै कठिनाइ हुनेछ आजको दिनमा त्यसतर्फ विशेष ख्याल गर्नुहोला त्यसै गरी यात्राको क्रममा पनि केही चुनौतीहरू देखा पर्न सक्छन् मौसमी स्वास्थ्य समस्याहरूले सताउन सक्छन् शत्रुवर्गले दुःख दिन सक्छन् उनीहरूबाट सजग भएर चनाखो भएर अगाडि बढ्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूका लागि शुभ खालका समाचारहरू प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ कुनै नयाँ कामको सुरुवात गर्न सकिनेछ आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन् सम्पादन हुनेछन् त्यसै गरी आर्थिक अवस्था पनि मजबुत रहनेछ खर्चमा पनि वृद्धि हुनेछ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन तनावमय अवस्थाबाट व्यतीत हुने सम्भावना रहेको देखिन्छ काम गर्ने जोस जागर र उमङ्गमा कमी हुनेछ कुनै पनि नयाँ काम अगाडि बढाउनको लागि कठिनाई उत्पन्न हुनेछ शत्रुवर्गहरू सक्रिय भएर अगाडि बढ्नेछन् त्यसै गरी आजको दिनमा स्वास्थ्य समस्याले पनि केही चुनौती दिन सक्छ परिवारजन आफन्तजन दाम्पत्य जीवन र प्रेम जीवनमा पनि कुनै न कुनै खालका अविश्वासहरू सङ्कटहरू देखा पर्नेछन् कन्या राशि कन्या राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ अनावश्यक र अनुपलब्धिमूलक कार्यमा धनको खर्च हुनेछ आम्दानीको अवस्था कमजोर रहनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल देखिनेछ त्यसै गरी प्रेम जीवनमा भने आजको दिनमा सकारात्मक नतिजा देखाउने देखिनेछ दाम्पत्य जीवनमा खटपटी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने घरमा अग्रज व्यक्तिको स्वास्थ्यमा समस्या देखा पर्ने सम्भावना उत्तिकै रहेको देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग पुरा गर्न सकिनेछ आम्दानीको अवस्था मजबुत रहनेछ यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक ठहरिनेछ व्यापार व्यवसायमा पनि उन्नति प्रगति र मानव मुनाफाको अवस्था सिर्जना हुनेछ सुखमा वृद्धि हुनेछ राम रमाइलो र मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने लामो समयदेखि भेटघाट नभएका बिछडिएका आफन्तजनसँग पनि भेटघाट हुने योग रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ आजको दिनमा गरिएका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था नहुला भन्न सकिन्न त्यसै गरी पठन पाठनमा रुचि पैदा नहुने अवस्था रहेको देखिन्छ भने परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्दाखेरि अत्यन्तै तनावको स्थिति पनि सिर्जना हुनेछ तथापि आजको दिनमा सहयोग गर्ने हातहरू प्रशस्तै भेटिनेछन् र बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ धनुशि धनु राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा आँटे ताकेका कामहरू पुरा गर्नको लागि विभिन्न खालका विघ्न बाधाहरू अप्ठ्याराहरू चुनौतीहरू देखा छन् स्वास्थ्य अवस्थाले त्यति धेरै राम्रोसँग साथ नदिन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै आजको दिनमा झै झगडा विभिन्न खालका विवादहरू बेकारका बहसहरूमा सहभागी हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ त्यसतर्फ केही ख्याल गर्नुहोला मुद्दा मामिलामा आफ्नो पक्षको पराजय हुने सम्भावना बढिरहेको देखिन्छ त्यसै गरी प्रशासनिक र सरकारी कार्यहरूमा पनि विलम्बता बढेर जानेछ आफ्ना जिम्मेवारीहरू कुशल कुशलतापूर्वक पुरा गर्न नसक्दाखेरि अबजस बेहोर्नुपर्ने लाञ्छित हुनुपर्ने आलोचित हुनुपर्ने अवस्था आजको दिनमा रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरूबाट सार्थक परिणाम भित्रिनेछ काम गर्ने जोस र उमङ्गमा वृद्धि हुनेछ आम्दानीको अवस्था मजबुत रहनेछ कुनै नयाँ कामको जग बसाउने मौका रहेको देखिन्छ भने भविष्यको लागि कुनै महत्त्वपूर्ण कामहरूको निर्णय लिन सकिनेछ कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा विगतको योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ देखिएका चुनौतीहरू पार गर्दै अगाडि बढ्न सकिने अवस्था रहेको देखिन्छ दाजुभाइसँगको सम्बन्ध प्रगाड बन्नेछ तथापि आजको दिनमा प्रेम जीवनमा भने सङ्कट देखा पर्ने योग रहेको देखिन्छ दाम्पत्य जीवन सामान्य ढङ्गबाट अगाडि बढ्नेछ मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ शरीरमा विभिन्न खालका सामान्य खालका स्वास्थ्य समस्याहरू देखा परे पनि आफ्नो कार्य लक्ष्य भने पुरा गर्न सकिनेछ लगनशीलताले सफलता दिलाउन सक्नेछ कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरियो भने सफल हुन सकिने योग रहेको देखिन्छ आम्दानीको अवस्था सामान्य अवस्थाबाट व्यतीत हुनेछ त्यसै गरी आजको दिनमा कारोबारमा वृद्धि हुनेछ व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म हात्मरा चिन्तन हाम्रा सोच र हाम्रा प्रतिबद्धताहरू पनि उत्तिकै महत्त्वपूर्ण भूमिकामा रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर ग्रहजनित नकारात्मक दोषलाई न्यूनीकरण गर्न सक्ने अवस्था रहन्छ यसतर्फ पनि विशेष ख्याल होला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार ओ नी जे तडिदम तरिदम्बराय हुन्जावतम सपरिप्रिय चलसन् मुखाय बन्या सजी कमल बे त्रविषाण वेणु लक्ष्मण्री विदुपति पशुपाङ्ग जायो नमस्कार यहाँलाई स्वागत छ ज्योतिषशास्त्रमा आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रस्तुति लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर्लोचन ज्योतिष शास्त्रमा मेष राशिदेखि मिन राशि पर्यन्त सत्ताइसवटा नक्षत्रहरू पर्छ चु चे चोला अश्विनी ली लु लिलो भरणी त्यस्तै प्रकारले यो भावी मूल साद्रा देदोचाची यस्तै प्रकारले चाहिँ त्यो राशिहरू चाहिँ पर्दै जाँदछ त्यो राशिहरू पर्नुभन्दा पनि एउटा अनौठो कुरो छ मानिलियौँ तपाईँ सिंह राशि म सिंह राशि अनि त्यो सिंह र सिंह राशिका व्यक्तिहरूको चाहिँ नि स्वभावहरू चाहिँ अलिकति कडक स्वभावको हुन्छ आफूले भनेको कुरो जसरी नै जित्नै पर्छ सिंह सिंह राशि अनि दया पनि गरिहाल्ने तर त्यस्तो डिप्लीमा खुलेर दया नगर्ने अनि आफूलाई म पाएँ भन्ने आफूलाई राम्रो हुन पायो भने अरूको नसोच पर उपकार भन्ने वस्तु केही पनि नगर्ने हेरी परोपकार भन्ने चिज चाहिँ नि के पनि नगर्ने यहाँभन्दा पहिला कति गरियो अब गरेर के हुन्छ भन्ने अहम गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि यो बाह्र राशिमा जुन राशि भए पनि केही फरक पर्दैन मेष राशिको मान्छे राष्ट्रपति हुने अधिकार पनि छ प्रधान न्यायाधीश हुने अधिकार पनि छ राजा हुने अधिकार पनि छ जे बन्न पनि त्यो सक्छ र त्यही मेष राशिको व्यक्ति चाहिँ नि चोर पनि हुनसक्छ हिंसक पनि हुनसक्छ बलात्कारी पनि हुनसक्छ यानि त्यो राशिमा दो जन्मदाको दोष होइन त्यसको पूर्व जन्मको कर्ममा गरेको कार्यको दोष हो जन्ममा त्यसले दान दिन सकेको छ पूर्व जन्ममा त्यसले भगवानको माला खुब घुमाउन सकेको छ र पूर्व जन्म त्यसले जति साथीभाइ चाहिँ नि बटुलेर साथीभाइहरूको चाहिँ सेवा शुश्रुषाहरू र साथीभाइलाई परोपकार गरेको छ भनेदेखि त्यो परोपकारको फल चाहिँ नि त्यसलाई अहिले आएर चाहिँ मिल्दछ चा। राष्ट्रपति पनि मेष राशिको भिखारी पनि मेष राशिको धेरै चाहिँ नि व्यापार बिजनेस गरि मेष राशिको like जसलाई गुवा भन्छन् बो, बोल्दैन बाणीद्वारा चाहिँ बन्द हुन्छ त्यस्ता पनि दुसप्ना देख्दाखेरि मेष राशि या सिंह राशिका राशिद्वारा भन्दा पनि आफ्नो ग्रह र कर्तव्य र कार्यलाई चाहिँ नि धेरै विशेष फोकस गरेर चाहिँ नि लिनुपर्दछ र शास्त्रमा अर्को कुरो के छ त भन्दाखेरि गीतामा पनि भनेको छ कर्म गर्नुहोस् फलको आशा नगर्नु कर्म यहाँले गर्दै जानुहोस् त्यो फल त आजभन्दा भोलिभन्दा चाहिँ तपाईँलाई चाहिँ नि लाग्दै लाग्दै तपाईँले प्राप्त गर्दै आउनुहुन्छ त्यो फल कस्तो भन्दाखेरि निगमकल पतरो र गलितम फलम्खमुखात्रुत पिवत भागरतम भुविका, मोर भुमिका जसरी भित्र कुनै प्रकारको चाहिँ नि बोक्रा गुठली छैन बाहिर कुनै प्रकारको बोक्रा त्याज्य चिजै छैन रसै रसले चाहिँ नि परिपूर्ण भएको छ त्यो भनेको भागतले पनि गान गरेको फल भनेको आम्र वृक्ष आँपको फल रसै रसले चाहिँ नि आप्लुत्त भएको रसै रसले भरिएको फल यदि कसैले म त्यसको आश्वासन गर्छु भनेर अलि सानै बोट हुँदा त्यसको बोक्रालाई झिकेर पिसेर पान गर्छ अलि ठुला हुँदाखेरि रुखहरू हुँदाखेरि ठुलै खालको हाँगोलाई चाहिँ नि जरालाई त्यो मूललाई त्यो त्यसले चाहिँ छेदन गरेर काटेर त्यसलाई चाहिँ फेरि पाउडर जस्तो बनाएर खान्छ कि अनि त्यसलाई चाहिँ नि चिया बनाएर खान्छ त्यो ग्रहको गतिअनुसारले के हुन्छ त भन्दाखेरि त्यो सम्पूर्ण ग्रहलाई त्यसले के बनाइदिन्छ भन्दाखेरि आफ्नो कर्मद्वारा नै बलिभूत बनाइदिन्छ आफ्नो कर्मद्वारा नै त्यो व्यक्ति परिपूर्ण हुन्छ परिपूरक हुन्छ र कर्मद्वारा नै त्यो व्यक्ति चाहिँ नि अगाडि चाहिँ नि बढेको हुन्छ अब ज्योतिष शास्त्रको विषयलाई लिएर हेर्नु पर्दा यो जति पनि ब्रह्माण्डमा मानवहरू हुनुहुन्छ यदि कसैले एस्ट्रोलोजरलाई चाहिँ नि मान्नुहुन्छ भने यिनै बाह्र राशिमा चाहिँ नि गणना हुन्छ मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ र मिन ओ यिनै बाह्र राशिद्वारा नै त्यसको चाहिँ के छ त भन्दाखेरि त्यसको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ नि इङ्कित गरिएको हुन्छ बताइएको हुन्छ र तिनै बार राशिमा चाहिँ त्यसको भविष्य फल बताइएको हुन्छ र त्यो जन्मखेरि समयमा के छ त भन्दाखेरि अब यहाँ म एउटा हजुरहरूलाई दृष्टान्त दिन्छु यो दृष्टान्त कसरी दिइन्छ भन्दाखेरि उ बेला पहिला पहिला घडी थिएन घडी नहुँदाखेरि अब तिन चारवटा छोरी भएछन् अनि त्यो ज्योतिषलाई चाहिँ नि अलिकति खुल्दुरी परिसके खुल्दुरी परिसकेपछि एउटा चरसको झर्के थाल म दिन्छु त्यो थाल चाहिँ नि तब छोरो भएपछि तिमीले बजाइदिनु है भनेर दि पहिले त पीडा भयो कष्ट भयो अब कहाँ चाहिँ नि त्यो झर्के थालको याद आउनु एकछिन पछि यसो हेरिन् छोरो जन्मे चाहिँ उसै खुसी भए नुहाइदाइ गरेर लाइन् सबै कुरा गरेर घिउ मह चिनी चटाएर खाँदा एक घन्टा व्यतीत भएछ एक घन्टा व्यतीत भएर ओहो थाल ठटाउनु पर्यो नि भनेर चाहिँ नि चर्सीको थाल ठटाउँदाखेरि त छोरो त बडा धुन्दी महा गोकर्णो पन्नु ज्ञानी धुन्दकारी महाखल त्यो त एकदम खल मूर्ख पाखण्डी भएछ ल यस्तो छोरोलाई चाहिँ राखेर काम छैन मेरो बाउ चाहिँ नि विदेश गए पछि छोरो विद्वान भएछ अनि त्यो विदेशमा चाहिँ एउटा कार्यक्रम भएछ अरे तारा खहरी भएछ अरे त्यो खा तारालाई ट्याक्कै खाल्डोमा हाल्नुपर्ने भएछ बाबुले भनेछन् रे यो खा तारा यहाँ खस्छ छोराले भनेछन् यो तारा त्यहाँ खवास्छ दुइटा खाललाई खन्यो नमन्दै तारो घर त्यहाँ खस्यो अनि बाबुले भने तपाईँ कस्तो ज्योति जान्नु हुँदो रहेछ कहाँ पढ्नु भएको भन्दा मेरो बाबु फलाना रे अनि फलानाले चाहिँ यसरी थाल छोट्नु भनेको थियो अरे एक घन्टा पछि चाहिँ त्यो छोरोको अलिक नराम्रो भएको कारणले उहाँ छोडेर हिँड्नु भएछ त्यसैको छोरो म हौँ भन्दा त्यो बाबु बाबुमै हुँ ए अनि बाबु यहाँबाट भएको तारा त यहाँ खानपऱ्यो नि त्यहाँ कसरी जान्छ भन्दा त्यो खस्दै आउँदा आउँदा अलिअलि हावाले त्यता लान्छ क्या त्यो चाहिँ आफूले जुक्ति पुर्याउनु पर्छ सबै ज्योतिष मात्रै हेरेर हुँदैन अलिकति बुद्धि समय परिवेश पनि पुर्याउनु पर्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु जय श्री आदि जय श्री कृष्ण